हेलो साथीहरु, हजुरलाई मेरो युट्युब च्यानल नेपाली टेकीमा स्वागत छ। यो हाम्रो Django फर begineers ट्युटोरियल सिरिजको सेकेन्ड भिडियो रहेको छ। लास्ट भिडियोमा हामीले सबै कुरा सेटअप गरेर टु डु एप बनाएर एउटा रुट युआरएल डिफाइन गरेर इन्डेक्स भन्ने भ्युज पनि डिफाइन गरेको थियौं। अहिलेको कन्डिसनमा चाहिँ हाम्रो एप्लिकेसन यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। यो views.py मा मैले अहिलेको लागि चाहिँ यतिकै एउटा टेक्स्ट लेखिदिएको थिएँ हजुरहरुलाई बुझाउनको लागि, तर रियल एप्लिकेसनमा चाहिँ हामीले यसमा HTML पास गर्छौं। यो इन्डेक्स भन्ने भ्यू त रुट युआरएल हिट भएको बेलामा कल हुन्छ हैन, त्यसैले यसमा चाहिँ होम पेजको HTML पास गर्नुपर्छ। अब HTML कसरी पास गर्ने भनेर सोध्नु होला, त्यसैले अब त्यो हेरौं। Django ले MVT आर्किटेक्चर यानी कि मोडल भ्यू टेम्प्लेट आर्किटेक्चर फलो गर्छ। अब मैले मोडलको बारेमा त अलिकति स्टार्टिङमा भनेको थिएँ लास्ट भिडियोमा, र भ्युज त हामीले हेरिहाल्यौं इन्डेक्स फंक्सन बनाएर हैन। अब टेम्प्लेट भनेको चाहिँ नि अरु केही नभएर यही HTML हरु नै हो। टेम्प्लेट्सहरु बनाउनको लागि चाहिँ नि Django को एउटा कन्भेन्सन छ जुन चाहिँ हामीले फलो गर्नुपर्छ क्लीन कोड लेख्नको लागि। यो टु डु एप्लिकेसनमा युज हुने टेम्प्लेट चाहिँ हामीले एकै ठाउँमा राख्छौं, जसले गरेर चाहिँ Django लाई त्यो टेम्प्लेट्सहरु एक्सेस गर्न सजिलो हुन्छ। त्यसको लागि यो टु डु भन्ने एप्लिकेसन भित्र मैले एउटा नयाँ फोल्डर बनाउँछु जसको नाम चाहिँ टेम्प्लेट्स राख्छु। अनि अब यो टेम्प्लेट्स फोल्डर भित्र फेरि अर्को एउटा फोल्डर बनाउनु पर्छ जसको नाम चाहिँ हामीले हाम्रो एप्लिकेसनको नाम राख्नु पर्छ। हाम्रो केसमा चाहिँ टु डु हुन्छ फोल्डरको नाम। ल अब यो फोल्डर भित्र चाहिँ हामीलाई जति टेम्प्लेट्सहरु चाहिन्छ नि हाम्रो एप्लिकेसनको लागि हो यो फोल्डर भित्र राख्ने हो। अहिलेको लागि चाहिँ नि म एउटा HTML टेम्प्लेट बनाएर देखाउँछु। एउटा नयाँ फाइल बनाउँछु यो फोल्डर भित्र list.html भन्ने। यो list.html भित्र चाहिँ अहिलेको लागि म एउटा सिम्पल HTML लेख्छु। h1 ट्याग भित्र टु डु एप भनेर लेखिदिन्छु अहिलेको लागि। ल यो एउटा सिम्पल टेम्प्लेट त बन्यो। अब यसलाई भ्यूबाट चाहिँ कसरी कल गर्ने त्यो हेरौँ है त। म views.py मा गएर यो http रेस्पोन्स वाला कोडलाई रिमुभ गर्दिन्छु अनि यता चाहिँ रेन्डर भन्ने मेथड युज गर्छु। यो मेथडले चाहिँ नि धेरै आर्गुमेन्टहरु लिन्छ हैन। अहिलेको लागि चाहिँ नि म रिक्वेस्ट पठाउँछु अनि टेम्प्लेटको लोकेसन पठाउँछु। अब Django ले टेम्प्लेट चाहिँ नि बाइ डिफल्ट टेम्प्लेट्स भन्ने फोल्डरमा खोज्छ, तर हाम्रो टेम्प्लेट त टेम्प्लेट्स फोल्डर भित्रको पनि टु डु भन्ने फोल्डर भित्र छ हैन। त्यसैले चाहिँ म यहाँ todo/list.html लेख्छु। यति मात्रै लेखेपछि यो रेन्डर मेथडले चाहिँ वेबसाइटमा आफै यो हामीले पास गरेको टेम्प्लेटलाई चाहिँ नि रेन्डर गरिदिन्छ रुट युआरएल हिट गर्न साथ। ल अब सबै फाइल सेभ गरेर एकपटक ब्राउजरमा गएर रिफ्रेश गरौँ है त। टेम्प्लेट डज नट एक्जिस्ट भनेर एरर पो आयो त। एकपटक म settings.py मा गएर हेर्छु है। यता तल टेम्प्लेट्स भन्ने एउटा भेरिएबल छ जसमा चाहिँ apps_dirs = true लेखेको छ। यसको मतलब Django ले चाहिँ हरेक एप्लिकेसन भित्र टेम्प्लेट्स भन्ने फोल्डर खोज्छ अनि त्यहाँबाट टेम्प्लेट्स उठाउँछ। हामीले पनि टेम्प्लेट्स त यसरी नै टेम्प्लेट्स फोल्डर भित्र नै राखेको छौं हैन। तर प्रब्लम के भयो भने हामीले एप्लिकेसन त बनायौं हैन, तर Django लाई एप्लिकेसन बनाएको छौं भनेर थाहा नै छैन के। यता माथि इन्स्टल एप्स भन्ने भेरिएबल छ जुनमा चाहिँ इन्स्टल भएको एपहरुको लिस्ट हुन्छ। यसमा चाहिँ अलरेडी Django ले प्रोवाइड गरेको एप्सहरुको लिस्ट मात्र छ अहिलेको लागि। अब यसमा हामीले बनाएको टु डु एप पनि एड गर्नुपर्छ। त्यसैले यो लास्टमा चाहिँ म टु डु लेख्दिन्छु। अब चाहिँ चल्न पर्ने हो, गएर पेज रिफ्रेश गरौँ है। हेर्न सक्नुहुन्छ टेम्प्लेट रेन्डर भइसकेको छ र यहाँ स्क्रिनमा टु डु लेखेको देख्न सकिन्छ। ल अहिलेसम्म चाहिँ नि सबै ठीक चलेको छ हाम्रो। अब हाम्रो टु डु एप्लिकेसनको फंक्सनालिटी भनेको के हो? युजरले टास्क क्रिएट गर्न मिल्न पर्ने हैन त। टास्क त क्रिएट गर्ला रे युजरले, तर स्टोर कता हुन्छ त? डेटाबेस चाहियो नि त्यसको लागि हैन। Django ले चाहिँ बाइ डिफल्ट SQLite 3 डेटाबेसको युज गर्छ। यसलाई चेन्ज गरेर MySQL वा Postgres सपोर्ट गर्न पर्यो भने चाहिँ यही settings.py मा गएर यता डेटाबेस भन्ने भेरिएबल छ एउटा, त्यसमा चेन्ज गर्नुपर्छ। अहिलेको लागि चाहिँ नि हामी SQLite 3 मै काम गर्छौं। अब डेटाबेस पनि दिएको रहेछ Django ले बाइ डिफल्ट भनेपछि हाम्रो काम भनेको युजरले टास्क क्रिएट गर्ने बित्तिकै त्यसलाई डेटाबेसमा सेभ गर्ने हैन त। तर त्यसको लागि त डेटाबेसमा टेबलहरु त बनाउनु पर्यो नि। नर्मली टेबल बनाउन त हामीले क्रिएट टेबल वाला कमान्डहरु लेख्छौं नि हैन, तर Django मा चाहिँ हामीले मोडल्स बनायो भने Django ले आफै त्यसलाई डेटाबेसमा माइग्रेट गरिदिन्छ। ल अब सुरुमा models.py मा जाम अनि मोडलहरु बनाउन स्टार्ट गरौँ। म चाहिँ टेबलको नाम टास्क राख्छु, त्यसैले यता क्लासको नाम पनि टास्क नै हुन्छ मेरो। अनि यो क्लासले चाहिँ models.model भन्ने क्लासलाई इनहेरिट गर्छ जुन चाहिँ Django को मोडल क्लास हो।
अब यो क्लासभित्र चाहिँ हामीले जति पनि एट्रिब्युटहरू डिफाइन गर्छौँ नि हो त्यो चाहिँ नि टास्क भन्ने टेबलको कलम्सहरू हुन्छ डेटाबेसमा। म चाहिँ एउटा टाइटल भन्ने एट्रिब्युट डिफाइन गर्छु सुरुमा। यसले चाहिँ नि के टास्क हो त त्यसको टाइटल होल्ड गर्छ, त्यसैले यो चाहिँ मैले क्यारेक्टर फिल्ड बनाइदिन्छु। हजुरलाई डेटाबेसको अलिकति पनि नलेज छैन भने चाहिँ नि अलिकति गाह्रो होला बुझ्नको लागि हैन, तर ज्याङ्गो सिक्नको लागि त्यति धेरै डेटाबेसको नलेज चाहिँ नि चाहिँदैन। अब यो टाइटलको चाहिँ म म्याक्स लेन्थ चाहिँ नि 200 राखिदिन्छु। भन्नुको मतलब यो टाइटल भन्ने कलमले चाहिँ क्यारेक्टरहरू एक्सेप्ट गर्छ र म्याक्सिमम लेन्थ चाहिँ नि 200 क्यारेक्टर्स छ। अब त्यस्तै गरी एउटा कम्प्लिटेड भन्ने एट्रिब्युट डिफाइन गर्छु जुन चाहिँ नि बुलियन फिल्ड हुन्छ, त्यसैले मोडल्स डट बुलियन फिल्ड लेख्छु म। यो कम्प्लिटेड कलमले चाहिँ नि हाम्रो टास्क कम्प्लिट भएको छ कि छैन भनेर स्टोर गर्छ। अब टास्क क्रिएट गर्दा त कम्प्लिट भइसकेको हुँदैन नि हैन, त्यसैले मैले यसमा चाहिँ नि डिफल्ट भन्ने भ्यालु लेखेर इक्वल्स टु फल्स लेखिदिन्छु। अनि अब लास्टमा एउटा एट्रिब्युट बनाउँछु क्रिएटेड एट भन्ने, जुनले चाहिँ टाइम होल्ड गर्छ कति बेला क्रिएट भएको थियो टास्क भनेर। त्यसैले यसको टाइप चाहिँ नि म डेट टाइम फिल्ड राख्छु। अनि ब्र्याकेटमा चाहिँ नि म एउटा प्रपर्टी सेट गर्छु अटो नाउ एड भन्ने, जसको भ्यालु चाहिँ ट्रु राखिदिन्छु। यसले चाहिँ जति बेला कुनै टास्क क्रिएट हुन्छ नि हो त्यति बेलाको टाइम डाइरेक्ट रेकर्ड गर्छ, हामीले पास गरिराख्नु पर्दैन। ल हाम्रो मोडल त रेडी छ। टास्क भन्ने टेबल बनाइयो र त्यसभित्र 3टा कलम बनाइयो। अब यसलाई चाहिँ डेटाबेसमा माइग्रेट गर्नुपर्छ हामीले। माइग्रेट गर्नको लागि सुरुमा टर्मिनलमा गएर यो सर्भरलाई चाहिँ स्टप गरौँ। अनि त्यसपछि चाहिँ म लेख्छु पाइथन manage.py मेक माइग्रेसन्स अनि एपको नाम हाम्रो केसमा चाहिँ नि टुडु हुन्छ। अब यता हेर्न सक्नुहुन्छ क्रिएट मोडल टास्क भनेको छ। यसले माइग्रेसन फाइल पनि रेडी पारेको छ, माथि migration/0001 भनेर लेखेको देख्न सक्नुहुन्छ। यो चाहिँ ज्याङ्गोले माइग्रेसनको लागि प्रिपरेसन गरेको मात्रै हो। अब एक्चुअलमा माइग्रेट गर्नको लागि चाहिँ नि हामीले लेख्नुपर्छ पाइथन स्पेस manage.py अनि माइग्रेट भनेर। यसले चाहिँ अघि क्रिएट भएको माइग्रेसन फाइलहरूलाई सबै डेटाबेसमा पर्सिस्ट गराइदिन्छ। अब मैले एसक्यूएल ल्याङ्ग्वेज कतै पनि नलेखी यो सबै कसरी हुन्छ भन्ने सोच्नु होला हजुरले। यही नै हो ज्याङ्गोको स्पेसियालिटी भनेको। अब हरेक पटक हजुरले models.py मा केही एट्रिब्युटहरू चेन्ज वा एड गर्नुभयो भने चाहिँ नि चेन्जेसलाई डेटाबेसमा रिफ्लेक्ट गराउनको लागि सुरुमा मेक माइग्रेसन्स रन गर्नुपर्छ अनि त्यसपछि चाहिँ नि माइग्रेट गर्नुपर्छ। अब त्यही पनि हजुरलाई होइन मलाई के भइरहेछ भित्र भनेर जान्न मन छ भने चाहिँ त्यो अघि माथि मेक माइग्रेसन्स गर्दाखेरि चाहिँ नि माइग्रेसन्स फोल्डरभित्र एउटा फाइल बनेको थियो नि यो 0001 भन्ने हो, त्योबाट हेर्न मिल्छ। त्यसको लागि चाहिँ टर्मिनलमा म पाइथन manage.py एसक्यूएल माइग्रेट लेखेर एपको नाम लेख्छु जुन चाहिँ नि टुडु हो हाम्रो केसमा। अनि त्यसपछि चाहिँ माइग्रेसन फाइलको नम्बर लेख्नुपर्छ जुन चाहिँ नि 0001 हो। यति हानेर इन्टर गरेपछि हेर्न सक्नुहुन्छ ज्याङ्गोले इन्टरनल्ली क्रिएट टेबलवाला एसक्यूएल क्वेरी नै रन गरेको हो, तर हाम्रो सजिलोको लागि चाहिँ नि डेटाबेसलाई चाहिँ नि एप्लिकेसन लेयरबाट एब्स्ट्र्याक्ट गरेको मात्रै हो। ल अब डेटाबेसमा टेबल पनि बन्यो, तर कसरी हेर्ने त हैन? त्यसको लागि चाहिँ यही टर्मिनलको युज गर्दा पनि हुन्छ। टर्मिनलमा म पाइथन manage.py अनि सेल लेख्छु जसले चाहिँ एउटा इन्टरेक्टिभ टर्मिनल खुल्छ। यो खासमा डेटाबेस त हैन, तर ज्याङ्गोको एउटा एपीआई हो जसले चाहिँ डेटाबेससँग कुरा गर्न मिल्छ। अब इन्टरेक्टिभ टर्मिनल भित्र चाहिँ हामीले पहिला अघि बनाएको मोडल इम्पोर्ट गर्नुपर्छ सुरुमा, त्यसैले म फ्रम todo.models इम्पोर्ट टास्क भनेर लेख्छु। अनि त्यसपछि चाहिँ डेटाबेसमा क्वेरी गर्नको लागि अब सेलेक्ट स्टार फ्रम टास्क भनेर चाहिँ नि भनिराख्नु पर्दैन ज्याङ्गोमा। ज्याङ्गोको आफ्नै एउटा सिन्ट्याक्स छ, यसको ओआरएम ले सबै ह्यान्डल गर्छ। त्यसैले यसमा चाहिँ टास्क डट अब्जेक्ट्स डट अल गर्यो भने टास्क टेबलमा भएको सबै अब्जेक्टहरू देखाउँछ। अब अहिले त केही पनि छैन त्यसैले खाली आयो। अब एउटा टास्क क्रिएट गरौँ। त्यसको लागि चाहिँ म t इक्वल्स टु टास्क लेख्छु अनि ब्र्याकेटमा चाहिँ टाइटल इक्वल्स टु गो ग्रोसरी सपिङ भनेर लेखिदिन्छु। कम्प्लिटेड र क्रिएटेड एट लेखिराख्नु पर्दैन किनभने कम्प्लिटेडमा चाहिँ हामीले डिफल्ट भ्यालु फल्स दिएको छौँ, त्यसैले फल्स भइहाल्छ आफै हैन। अनि त्यसपछि क्रिएटेड एटमा चाहिँ अटो एड नाउ हामीले ट्रु राखेको छौँ जसले गर्दा चाहिँ त्यसले आफैले रेकर्ड गर्छ क्रिएट भएको टाइम। र अब फेरि माथिको टास्क डट अब्जेक्ट्स डट अल रन गरौँ। उप्स साँच्चै अब यसपछि चाहिँ हामीले बनाएको अब्जेक्टलाई सेभ गर्नुपर्छ जसको लागि चाहिँ म t डट सेभ लेख्छु। अब फेरि त्यही टास्क डट अब्जेक्ट्स डट अल रन गर्ने हो भने चाहिँ एउटा इन्ट्री देख्न सकिन्छ टास्क अब्जेक्ट भनेर लेखेको। यो टास्क अब्जेक्ट लेखेको अलिक राम्रो देखेन, त्यसैले चाहिँ नि अब यसलाई अलिकति ठिक गर्नको लागि models.py मा जाम अनि यो टास्क क्लासभित्र चाहिँ एउटा मेथड लेख्छु म डबल अन्डरस्कोर अनि str भनेर अनि फेरि डबल अन्डरस्कोर।
डेभलपरहरूले चाहिँ यो डबल अन्डरस्कोरलाई डन्डर पनि भनेर भन्छ है। यो मेथडले चाहिँ हाम्रो टास्कको अब्जेक्ट्सहरूको स्ट्रिङ रिप्रेजेन्टेसन दिने काम गर्छ। अहिले बुझ्नु भएको छैन भने टेन्सन नलिनु, एकैछिनमा देखाउँछु म। अहिलेको लागि चाहिँ म यो मेथडभित्र रिटर्न सेल्फ डट टाइटल भनेर लेखिदिन्छु। ल अब यसलाई सेभ गरेर फेरि टर्मिनलमा जाम अनि यो चलिरहेको सेललाई चाहिँ म एक्जिट गर्छु अनि फेरि अर्को नयाँ सेल ओपन गर्छु। अब फेरि अघि जस्तै मोडलबाट चाहिँ टास्क इम्पोर्ट गर्न पर्यो सबैभन्दा सुरुमा त हैन। अनि त्यसपछि चाहिँ टास्क डट अब्जेक्ट्स डट अल गर्यो भने चाहिँ अघिको जस्तो टास्क अब्जेक्ट नलेखेर अब चाहिँ हाम्रो टास्कको टाइटल प्रिन्ट भएको छ, हेर्न सक्नुहुन्छ। ल यो त भयो हाम्रो टर्मिनलबाट एक्सेस गर्ने कुरा हैन। अब यस्तै गरी ज्याङ्गोको आफ्नै एडमिन साइट छ, त्यसबाट पनि गर्न मिल्छ यो सबै कुराहरू एक्सेस। त्यसको लागि चाहिँ सुरुमा हामीले admins.py खोल्छौं अनि त्यसमा चाहिँ यता तल admin.site.register लेखेर ब्र्याकेटमा टास्क लेख्छु म। यो टास्क कहाँबाट आउँछ? models.py बाट। त्यसैले चाहिँ यता माथि इम्पोर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ नि from.models import task भनेर लेख्छु म। अनि अब एडमिनको साइटमा लगइन गर्नको लागि डिटेल्स त चाहिन्छ नि हैन, नभए त जो पाए त्यसैले लगइन गर्न सकिहाल्छ नि। अब लगइन क्रिएट गर्नको लागि चाहिँ टर्मिनलमा सुरुमा जान्छु अनि यो इन्टरेक्टिभ टर्मिनललाई एक्जिट गरिदिन्छु अनि त्यसपछि चाहिँ python manage.py क्रिएट सुपर युजर भनेर लेख्छु अनि इन्टर हान्दिन्छु। अब यसले मलाई युजर नेम माग्छ, म चाहिँ अहिले एडमिन हान्दिन्छु। त्यस्तै गरी इमेलमा चाहिँ admin@example.com हान्दिन्छु अनि पासवर्डमा पनि एडमिन भनेर हान्दिन्छु। पासवर्ड चाहिँ विक भयो भनेर देखाएको छ हैन, यसलाई बाइपास गरिदिन्छु अहिलेको लागि चाहिँ नि ट्युटोरियल हो, त्यसैले त्यस्तो केयरफुल हुनु पर्दैन। ल अब चाहिँ सुपर युजर पनि बन्यो हाम्रो। अब चाहिँ सर्भर स्टार्ट गरौँ पहिला अनि त्यसपछि चाहिँ ब्राउजरमा गएर localhost:8000 पछि स्ल्याश दिएर म एडमिन हान्छु। हेर्न सक्नुहुन्छ एउटा एकदम राम्रो एडमिनको पेज खुलिसकेको छ। यो चाहिँ ज्याङ्गोको बिल्ट इन फिचर हो जसको लागि चाहिँ ज्याङ्गो एकदमै पपुलर छ। ल अघि बनाएको युजर नेम र पासवर्ड हानेर लगइन गर्छु म। लगइन गर्न साथ देख्नुहुन्छ यसमा माथि अथराइजेसनमा चाहिँ ग्रुप्स र युजर्सहरू देखिन्छ अनि तल चाहिँ टु डु भन्ने हेडिङ भित्र चाहिँ टास्क भनेर लेखेको देखिन्छ। त्यहाँ क्लिक गर्ने हो भने हेर्न सक्नुहुन्छ अघि हामीले इन्टरेक्टिभ टर्मिनलमा चाहिँ जे अब्जेक्ट बनाएको थियौं नि त्यो त्यही देख्न पाइन्छ। अब एउटा अझै एड गर्दिम न हैन। त्यसको लागि चाहिँ म यता माथि एडमा क्लिक गर्छु अनि अब यसपालि चाहिँ क्लिन योर रुम भनेर राख्दिन्छु म। अनि सेभ गरेपछि हेर्न सक्नुहुन्छ अब दुईटा टास्कहरू छन्। यस्तै गरी यो एडमिन साइटबाट चाहिँ हामीले अलरेडी बनाइसकेको टास्कलाई अपडेट गर्न पनि मिल्छ अथवा हामीलाई यो टास्क चाहिँदैन भने यसलाई डिलिट पनि गर्न मिल्छ र अरु थुप्रै फंक्सनालिटिजहरु छन्, हेर्न सक्नुहुन्छ आफैले चाहिँ हैन, एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि अझै यसमा अलरेडी भएको फिचर्सहरु बाहेक अझै केही कस्टमाइजेसनहरु चाहियो भने चाहिँ admins.py मा गएर गर्नुपर्छ। अहिलेको लागि चाहिँ त्यता जान्न म हैन। हजुरलाई मन छ भने चाहिँ ज्याङ्गोको अफिसियल डकुमेन्टेसन पढ्न सक्नुहुन्छ, त्यसमा सबै कुरा राम्रोसँग लेखिदिएको छ। ल हामीले मोडल बनाएर त्यो मोडललाई चाहिँ इन्टरेक्टिभ सेलमा र एडमिन साइटमा कसरी एक्सेस गर्ने भनेर पनि हेर्यौं। त्यसको साथसाथै टेम्प्लेट फाइल कसरी बनाउने र त्यसलाई भ्यूमा चाहिँ कसरी रेन्डर गर्ने त्यो पनि हेर्यौं। अब नेक्स्ट भिडियोमा चाहिँ हामी भ्यूजमा मोडललाई कसरी एक्सेस गर्ने हेर्ने छौं, किनभने हामीले सबै क्रिएट गरेको टास्कहरु त डेटाबेसमा हुन्छ अनि त्यसलाई चाहिँ HTML मा रेन्डर गराउनको लागि हामीले टेम्प्लेट्समा पास गर्नुपर्छ अनि टेम्प्लेट रेन्डर हुने भनेको त भ्यूजबाट हो। त्यसैले चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ त्यो कुराहरु हेर्छौं हामीले। अहिलेसम्मको टपिक्समा केही पनि क्वेशन छ भने तल कमेन्ट गरेर वा मेरो डिस्कर्ड सर्भर जोइन गरेर सोध्न सक्नुहुन्छ। अनि भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला र साथीहरुलाई शेयर पनि गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर मात्रै जानु होला। यस्तै प्रोग्रामिङ र टेक रिलेटेड भिडियोजहरु हालिराख्छु म च्यानलमा। अब यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। ह्यापी कोडिङ।